नेपाली कांग्रेस संसदीय दलका नेताको निर्वाचनमा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन कुमार थापाले उम्मेदवारी दिनुभएको छ। मंगलबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सभापति देउवा र महामन्त्री थापाले उम्मेदवारी दर्ता गराउनु भएको हो। सभापति देउवाको प्रस्तावमा वरिष्ठ नेता रामचन्द्र पौडेल र समर्थकमा उपसभापति पूर्ण बहादुर खड्का रहनु भएको छ भने महामन्त्री थापाको प्रस्तावक डाक्टर शेखर कोइराला र समर्थकमा उपसभापति धनराज गुरुङ र महामन्त्री विश्व प्रकाश शर्मा रहनु भएको छ। सांसदीय दलको नेतामा उम्मेदवारी दिएपछि महामन्त्री थापाले उम्मेदवारी फिर्ता दिन पार्टी सभापतिलाई आग्रह गर्नुभयो। थापाले काङ्ग्रेसको भविष्यका लागि र परिवर्तनको पक्षमा सांसदीय दलको निर्वाचनमा भाग लिन सांसदहरूलाई पनि आग्रह गर्नुभयो। उहाँले पार्टीका अन्य नेताहरूलाई पनि मुलुकको भविष्यप्रति चिन्ता गरेर आफूलाई सहयोग आग्रह गर्नुभयो। त्यस्तै शेखर कोइरालाले मुलुकको स्थानीय तहको लागि आफूले थापालाई सहयोग गरेको धारणा राख्नुभयो। उम्मेदवारको रूपमा मलाई प्रस्ताव गर्ने मेरो श्रद्धेय नेता डाक्टर शेखर कोइरालालाई यो क्षणमा म आभार प्रकट गर्न चाहन्छु र उहाँलाई हृदयबाटै सम्मान प्रकट गर्छु, धन्यवाद दिन्छु। मेरो उम्मेदवारीलाई समर्थन गर्ने नेपाली कङ्ग्रेसको उपसभापति मेरो श्रद्धेय नेता धनराज गुरुङलाई, यसै गरिकन मेरो उम्मेदवारीलाई समर्थन गर्ने नेपाली कङ्ग्रेसको महामन्त्री मेरो श्रद्धेय नेता विश्वप्रकाश शर्मालाई र मेरो उम्मेदवारीलाई समर्थन गर्ने मेरो अनन्य मित्र प्रदीप पौडेललाई म प्रति व्यक्त गर्नुभएको विश्वासलाई उहाँहरूलाई पनि हृदयबाट नमन गर्न चाहन्छु। शान्त मनले शान्त चित्तले मनन गरेर आज उहाँले उम्मेदवारी फिर्ता लिने कुरा नेपाली कङ्ग्रेसको जीवनमा एउटा ऐतिहासिक निर्णय हुन्छ र यसले नेपाली कङ्ग्रेसभित्र एउटा नयाँ उत्साहको सञ्चार गर्छ भन्ने कुराको यो विषयलाई उहाँलाई मनन गर्दा म आग्रह गर्न चाहन्छु। त्यसै गरी मेरो अर्को श्रद्धेय नेता रामचन्द्र पौडेललाई पनि यो क्षणमा नेपाली कङ्ग्रेसको भविष्यप्रति चिन्ता गरेर र खास गरिकन नेपालको लोकतन्त्रको बारेमा सदा उहाँले गर्दै आउनुभएको चिन्तालाई पनि स्मरण गर्दै यो बेलामा नेपाली कङ्ग्रेसको भविष्यका निम्ति कङ्ग्रेसभित्रको परिवर्तनको यो सन्देशलाई मनन गर्नको निम्ति म उहाँलाई आग्रह गर्न चाहन्छु। म नेपाली कङ्ग्रेसको अर्को नेता श्रद्धेय प्रकाशमान सिंहलाई यो क्षणमा म उहाँलाई पनि आग्रह गर्न चाहन्छु। यसै गरिकन योभन्दा 4-5 वर्ष अगाडि भएको संसदीय दलको निर्वाचनमा परिवर्तनको लागि उहाँको उम्मेदवारी हुँदै गर्दा उहाँको पक्षमा दृढतापूर्वक उभिएको यो क्षणमा म स्मरण गर्न चाहन्छु र उहाँलाई पनि यो संसदीय दलको निर्वाचनमा अहिलेको अवस्थालाई विचार गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। सरकार सञ्चालन गरेर फेरि एकपटक सरकारमा पुनौँ भन्ने जुन अवस्था निर्माण गर्न काङ्ग्रेस मौका पाउँदै गर्दा पनि हामीले मौकाको सदुपयोग गर्न सकेनौँ। 2079 सालमा पाएको यो जनमतलाई चाहिँ काङ्ग्रेसले नेतृत्वमा सरकार चलाएर सरकारकै आधारमा थप जनमत निर्माण गरेर नेपालको सबैभन्दा ठुलो पार्टी बनाउन सक्ने क्षमता राख्छौँ। पार्टीलाई पनि बदल्छौँ, देश पनि बदल्छौँ, समाजको अपेक्षा पनि पुरा गर्छौँ। हामी उभिएका छौँ, यो कुरालाई भोलि सांसद साथीहरूले पनि यसलाई अनुमोदन गरिदिनुहुन्छ, परिवर्तनको पक्षमा उभिनुहुन्छ र फर्केर गएर छाती ठोकेर आफ्नो मतदातालाई यस कारणले गर्दा नेपाली कङ्ग्रेस संसदीय दलमा मैले परिवर्तनको पक्षमा आफूलाई उभिएँ भनेर भन्नुहुन्छ भन्ने विश्वास पनि व्यक्त गर्छु। धेरै छलफल भयो, साथीहरूसित पनि छलफल गर्नु पऱ्यो र छलफल गरेर अघि गगनजीले भने जस्तै स्थायित्व र निरन्तरता उसलाई राखेर हामीले गगनजीलाई गरेको त्यो त देखिँदै जान्छ नि, कसरी जान्छ गगनजीले भन्नुभएको होला। अब हेरौँ न, त्यो त अहिले 15 महाधिवेशन 3 वर्ष बाँकी छ। काङ्ग्रेस सांसदीय दलको नेताको लागि बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म मतदान हुँदैन। सांसदीय दलको नेता चयनमा काङ्ग्रेसबाट निर्वाचित भएका 89 सांसदको मतदान गर्नेछन्। नेपाली काङ्ग्रेसका सांसदीय दलको नेताले नै सरकारको नेतृत्व गर्ने प्रावधान छ।